सिद्धान्तमा आधारित जीवन। सन् 1988 सेप्टेम्बर 24मा कोरियाको सिओलमा ओलम्पिक खेलको आयोजना गरिएको थियो। क्यानाडा निवासी बेन जोन्सनले पुरानो विश्व रेकर्ड तोड्दै 9.79 सेकेन्डमा 100 मिटरको अविस्मरणीय दौड दौड्यो, जसले उसलाई त्यस समयसम्मकै तेज धावक बनायो। जब उसलाई त्यस विजयका निम्ति स्वर्ण पदक प्रदान गरियो, ऊ आफ्नो देशको गर्वको कारण बन्यो। तर यो खुसियाली तुरुन्तै समाप्त भयो जब 2 दिनपछि ओलम्पिक अधिकारीहरू त्यस खेलाडीको कोठामा प्रवेश गरे र उसको स्वर्ण पदक खोसेर बाहिर निस्के। बेन जोन्सनको स्वास्थ्य परीक्षण गर्दा उसको अत्यधिक शक्ति बढाउने प्रतिबन्धित औषधि सेवन गरेको पाइयो। छोटो समयमा नै त्यस खेलाडीको प्रतिष्ठा र उपलब्धि माटोमा मिल्यो। किनभने उसले नियमअनुसार खेलमा प्रतिस्पर्धा गरेको थिएन। ओलम्पिक खेलमा भाग लिनका निम्ति उसले कति धेरै वर्षसम्म र कति कठोर परिश्रम गरेको थियो भन्ने कुराको कुनै महत्त्व भएन। यो तपाईँ बुझ्नुहुन्छ। ऊ कुन देशका निम्ति दौडेको थियो र कति धेरै मानिसहरूले उसको वाह र प्रशंसा गरेका थिए, त्यस कुराले कुनै पनि महत्त्व राखेन। उसले ओलम्पिक दौडको इतिहासमा नयाँ रेकर्ड राखेको र अति तेज गतिमा दौडेको कुराले पनि कुनै फरक पारेन। उसका सबै उपलब्धिहरू तहस नहस भए, कारण उसले तोकिएको नियम अनुसार प्रतिस्पर्धा गरेको थिएन। हामी सेवाकाईमा बोलाइएका मानिसहरूका निम्ति पनि यस्तै हुन्छ। पावलले तिमोथीलाई भने, प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। आफ्नो वचनमा परमेश्वरले हाम्रो यस दौडका निम्ति नियमहरू स्थापित गर्नुभएको छ। परिस्थितिगत नीतिशास्त्र तथा सुविधाले पहिलो स्थान लिएको यस संसारमा आज हामी परमेश्वरका वचनतिर फर्कनु र उहाँका मार्ग तथा अर्ती आदेशको खोजी गर्नु नै अति नै महत्त्वपूर्ण कुरा हो। यसैले कि हामी उहाँको सिद्धान्त अनुसार कसरी जिउने भनी निर्धारण गर्न सकौँ। परमेश्वरको सेवकको रूपमा हाम्रो उत्तरदायित्व यो हो कि परमेश्वरले हाम्रो जीवनका समग्र विधित पक्षहरूको बारेमा के भन्नुहुन्छ सो हामीले जाँच्नु र अध्ययन गर्नु आवश्यक छ। जस्तै पारिवारिक जीवन, सम्बन्ध, छोराछोरी हुर्काउनु, हाम्रो समय र पैसाको व्यवस्थापन गर्नु, हाम्रो जिब्रोलाई नियन्त्रणमा राख्नु, चोट, पीडा र असमझदारीमा परेका मानिसहरूसित व्यवहार गर्नु, आत्मिक युद्ध, चङ्गाई, पवित्र आत्मा, आत्मिक प्रगति, नयाँ विश्वासीहरूको वास्ता गर्नु, विश्वासबाट पछि हटेका र अन्य धेरै मानिसहरूलाई फेरि उठाउनु। किनभने परमेश्वरको वचनद्वारा उहाँले हामीलाई जीवन र भक्तिका निम्ति चाहिने सबै थोक दिनुभएको छ। 2 पत्रुस 1:3। अपरिवर्तनीय सिद्धान्त। हामीले यो कुरामा ध्यान दिनुपर्छ। खेलाडी आफैले खेलका नियमहरू बनाउँदैनन् र खेलाडीलाई पावलले परमेश्वरको सेवकसित तुलना गर्दछन्। ती नियमहरू बाहिरी हस्तक्षेप बिना अधिकारीहरूद्वारा पहिलेदेखि नै स्थापित गरिएका हुन्छन्। एकजना खेलाडी ठिक प्रकारले ती नियम अनुसार खेल्नु पर्दछ, अन्यथा ऊ अन्तिम रेखा पार गर्ने पहिलो व्यक्ति भए तापनि उसले खेल हार्नेछ। परमेश्वरले उहाँको वचनमा विशेष नियम र सिद्धान्तहरू स्थापित गर्नुभएको छ, जसका कारण जुन बोलावटका साथ उहाँले हामीलाई बोलाउनु भएको छ त्यसको प्रकाशमा हामीले कसरी व्यवहार गर्नुपर्दछ भनी हामी जान्न सक्छौँ।
ती सिद्धान्तहरू स्थिर, अटल र दृढ छन्। ती हामीलाई ठिक बाटोमा राखिरहने प्रकाश स्तम्भ हुन्। जहाज जतिसुकै ठुलो भए पनि प्रकाश स्तम्भको सूचना अनुसार चल्नु पर्दछ। प्रकाश स्तम्भ आफै कहिल्यै पनि चल्दैन। ठिक त्यसै प्रकारले हामी कसरी जिउनु पर्दछ र कसरी उहाँको सेवा गर्नुपर्दछ भन्ने बारेमा परमेश्वरले आफ्नो वचनमा दिनुभएका नियम र निर्देशनहरू मानिसहरूका परम्परा र सम्झौताको आधारमा कहिल्यै पनि बदलिन सक्दैनन्। हामी यस्तो जहाज हौँ जो उहाँको अपरिवर्तनीय सिद्धान्त अनुरूप आफ्नो मार्गमा चल्नु पर्दछ, अन्यथा हामी पानीको गहिराईमा डुब्ने खतरामा हुन्छौँ। यसकारण परमेश्वरको सेवा गर्ने क्रममा हामीले केही क्षण रोकिँदै आफैलाई सोध्नुपर्छ, परमेश्वरले आफ्नो वचनमा जुन शिक्षा र मार्गनिर्देशन दिनुभएको छ, के त्यस बमोजिम मैले परमेश्वरको काम गरिरहेको छु? हामीले दौड कसरी दौडेका छौँ भन्ने कुराको बारेमा परमेश्वरले धेरै चासो राख्नुहुन्छ। उहाँको सामुन्ने इमान्दार र वफादार भएर हामीले कति धेरै मण्डलीहरू स्थापना गरेका छौँ वा हाम्रो सेवाकाई कति ठुलो छ भन्ने कुरामा उहाँले चासो राख्नुहुन्न। लक्ष्यले कहिल्यै पनि साधनलाई उचित ठहराउँदैन। एउटी आमाले कसरी आफ्नो बच्चालाई सुताउने कोसिस गर्छिन् भन्ने कुरा विचार गरौँ। उनले भन्न सक्छिन्, शैतान आउँदैछ, तिमी सुत्नुपर्छ, हल्ला नगर, वा त्यसले तिमीलाई समात्नेछ। बच्चा आफ्नो आँखा बन्द गरेर चुप लाग्न सक्छ र आमाले आफ्नो युक्तिले काम गरेकीमा आफैलाई धन्यवाद दिन सक्छिन्, तर डर र छलका कारण गर्दा बच्चा निदाएकी हुन्छ। यस्तो झुट र चलाकी कुराहरूले भविष्यमा उनकी छोरीलाई कतिसम्म गहिरो असर पार्न सक्छ भन्ने कसलाई थाहा। अन्त्य एकदमै राम्रो र असल देखिन सक्छ, तर तरिका भयानक रूपले गलत थियो। परमेश्वरको सेवाकाईमा हामीले कहिल्यै पनि यस्तो तरिकाले काम पुरा गर्नु हुँदैन। हामी कसरी जिउँछौँ र कसरी सेवाकाई गर्छौँ भन्ने कुरामा असावधान हुनु हुँदैन र हुन सक्दैनौँ। परमेश्वरलाई खुसी पार्नका निम्ति कुनै कुरा गर्दा हामीले त्यसको परिणामका निम्ति अपनाउने तरिका पनि आत्मिक हुनुपर्दछ, अन्यथा यो अनन्तकालसम्म रहिरहँदैन। यो पावलले 1 कोरिन्थी 3 अध्यायको 10देखि 13 पदहरूमा चर्चा गरेका काठ, पराल, घाँस वा ठुटो जस्तो मात्र गनिनेछ। मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसालेँ र अर्कोले त्यसमाथि घर बनाउँदै जान्छ। त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्, किनकि जुन जग बसालिसकिएको छ, जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले आफ्नो जग बसाल्न सक्दैन। यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। हामी बुद्धिमानी भएर पावलको चेतावनीलाई स्वीकार गरौँ र हामी कसरी निर्माण हुँदैछौँ भन्ने बारेमा होसियार रहौँ। आज धेरै मानिसहरू आफ्नो सेवाकाईको काममा व्यस्त छन्, तर अन्त्यमा जाँच गरिँदा सबै कुरा जुन प्रकारले पुरा गरिएको थियो त्यस कुराको कारणले गर्दा सबै कुरा जलेर खरानीमा परिणत हुन सक्दछन्। संसारको सामुन्ने तिनीहरूका सेवाकाई प्रभावशाली देखिन सक्छ, तर जब परमेश्वरले त्यसलाई हेर्नुहुन्छ, उहाँले यो वास्तवमा कसरी निर्माण गरिएको छ भन्ने कुरा देख्न चाहनुहुन्छ। यदि अलिकति वा कति पनि पवित्र आत्माको शक्तिमा र परमेश्वरको महिमाका निम्ति गरिएको छैन भने यसले परमेश्वरलाई
खुसी पार्दैन र त्यो टिक्ने छैन। उहाँले हाम्रा निम्ति स्थापित गर्नुभएको नियमअनुसार हामी दौड्नु पर्दछ। जुनसुकै काम गरे तापनि हामीले यस्तो प्रकारले गरौँ कि त्यो न्यायको दिनसम्म रहिरहोस्। परमेश्वरले हामीमाथि कृपा गर्नुभएको होस् र सामूहिक रूपले मात्र होइन तर व्यक्तिगत रूपले समेत उहाँको मुहार खोज्दै र उहाँका सिद्धान्त अनुसरण गर्दै यस यात्रामा निरन्तर अगाडि बढ्नका निम्ति उहाँले हामीलाई सहायता गर्नुभएको होस्। जिउन सहायता गर्ने सिद्धान्तहरू। प्रभावशाली रूपले उहाँको सेवाकाई गर्नका निम्ति परमेश्वरले हामीलाई दिनुभएका सिद्धान्तहरू के हुन्? यस्तो दौडमा कस्तो नियमअनुसार दौड्न हामीलाई बोलाइएको छ? मेरो जीवनमा र परमेश्वरको सेवाकाईमा मैले प्राथमिकतामा राखेका विशेष सिद्धान्तहरूको बारेमा म जोड दिन चाहन्छु र म विश्वास गर्दछु हामीले सिद्धान्तमा आधारित जीवनको अनुसरण गर्नका लागि यो हाम्रा निम्ति उपयोगी हुनेछ। मेरो निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा अधीनता हो। हामी सबैजनालाई कुनै न कुनै प्रकारको अधिकार मुनि राखिएको छ। रोमी 13:1ले हामीलाई भन्दछ, परमेश्वरले स्थापित गर्नुभएको अधिकार बाहेक अर्को कुनै अधिकार हुँदैन। प्रभु येशूले यस सिद्धान्तलाई यस्तो प्रकारले देखाउनुभयो कि उहाँले आफ्नो जीवनलाई आफ्ना पिताको अधिकारमा समर्पण गर्नुभयो। उहाँ आफैले चाहे अनुसारको काम गर्दै यताउता डुली हिँड्ने स्वतन्त्र व्यक्ति हुनुहुन्थेन। सुसमाचारका पुस्तकहरू पढ्नुहोस्। येशूले घरिघरि यसो भन्नुभएको तपाईँ पाउनुहुनेछ, म आफै केही गर्दिनँ। ठिक त्यही प्रकारले हामी अधीनतामा बस्ने मानिसहरू हुनुपर्दछ। हामी हाम्रा अधिकारहरू त्याग्न इच्छुक हुनुपर्दछ र उहाँले हामी माथि राख्नुभएका अधिकारीहरूका आज्ञा पालन गर्दै परमेश्वरको सम्मान गर्नुपर्दछ। अर्को सिद्धान्त सन्तुष्टि हो। यसमा कुनै शङ्का छैन कि हाम्रा धेरै सेवकहरू सेवाकाईमा प्रभावशाली नहुनु र सेवाकाई छोड्नुको एउटा प्रमुख कारण असन्तुष्टि हो। चाहे यो धन वा भौतिक कुराहरू प्रतिको प्रेम होस्, प्रशंसा र पदको चाहना होस् वा अन्य कुनै पनि कुरा जसले हामीलाई आफूतिर आकर्षित गर्दछ। तर हामी यस्तो व्यक्ति हुनुपर्दछ कि परमेश्वरले हाम्रा निम्ति चुन्नु भएको जीवनसित हामी सन्तुष्ट बनौँ र दाउद झैँ हामी यसो भन्न सकौँ, परमप्रभु तपाईँ मेरो हिस्सा हुनुहुन्छ, सिमानाका रेखाहरू मेरा निम्ति रमणीय स्थानमा परेका छन्। भजन सङ्ग्रह 16:5 र 6। जब सांसारिक कुराहरूको अभिलाषाद्वारा हामी परीक्षामा पर्छौँ, सन्तुष्टिले हामीलाई मानिस र परिस्थितिको दास बन्नबाट स्वतन्त्र पार्दछ। पावलले तिमोथीलाई अर्दी दिँदै भने, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। 1 तिमोथी 6:6। परमेश्वरको सेवकको एउटा उदाहरण 2 राजा 5 अध्यायमा भएको गेहजीको कथा हो, जो सन्तुष्ट थिएन। परिणामस्वरूप ऊ शत्रुको फन्दाको शिकार भयो। गेहजीका निम्ति परमेश्वरको योजना ऊ आफ्ना मालिक एलिसा जस्तै एक अगमवक्ता बनोस् र सम्भवतः जसरी एलिसाले दोब्बर भाग अभिषेक प्राप्त गरेका थिए, उसले पनि त्यसरी नै प्राप्त गरोस् भन्ने थियो। तर गेहजीले सबै कुरा गुमायो र अवसरको सदुपयोग गर्न सकेन। किनभने परमेश्वरको सेवा गर्दा मानिसले रुपैयाँ पैसा वा व्यक्तिगत फाइदा खोज्नुहुन्न भन्ने सिद्धान्त उसलाई थाहा थियो। उसका निम्ति आफ्नै मालिक त्यसको उदाहरण थिए। तर जब उसलाई जाँच गरियो, ऊ असफल भयो र अन्त्यमा ऊ कुष्ठरोगी बन्यो। यस्तै अवस्था बालामको जीवनमा पनि भएको थियो। उनी जीवित रहेनन् किनकि परमेश्वरका सिद्धान्तलाई भन्दा रुपैयाँ पैसा र यस संसारका कुराहरूलाई उनले धेरै प्रेम गरे। उनले परमेश्वरको आज्ञा पालन गर्न चाहेनन् र खेलका नियमहरू पालन गर्न चाहेनन्। त्यसकारण उनी नाश भए।
हामीले यस संसारमा पालन गर्नका निम्ति स्थापित गरिएको अर्को सिद्धान्त क्षमादान हो। यो यति धेरै महत्त्वपूर्ण हुनको कारण यो हो कि कहिल्यै पनि कसैको बोली वचन तथा व्यवहारद्वारा हामीलाई चोट नपुगेको समय हुँदैन। सेवकाईमा हामीसँगै काम गर्ने मानिसहरूले समेत हाम्रो खराबी गर्नेछन्। जब तिनीहरूले यस्तो गर्दछन्, हामीले चाँडोभन्दा चाँडो क्षमा प्रदान गरेर तिनीहरूप्रति ख्रीष्टको प्रेम दर्शाउनुपर्छ। आफ्नो हृदयबाट क्षमा गर्न नसक्ने सेवक परमेश्वरको दण्डमा पर्दछ। धेरैचोटि परमेश्वरले वास्तवमा हामीलाई ख्रीष्ट जस्तै बनाउनका निम्ति चोटहरूलाई प्रयोग गर्नुहुन्छ। क्षमा दिन इन्कार गर्नाले तिक्ततातर्फ डोर्याउँछ, जसले हामीलाई चोट पुर्याउँदछ र अन्त्यमा यसले वास्तवमा हाम्रो सेवकाईलाई नष्ट पार्दछ। यसकारण क्षमा दिने सिद्धान्त हाम्रो दैनिक जीवनको भाग बन्नुपर्दछ। अर्को सिद्धान्त हामी विश्वासद्वारा जिउनु पर्दछ भन्ने हो। हाम्रो जीवन र सेवकाईभरि हामीले असम्भव परिस्थितिहरूको सामना गर्नुपर्नेछ। परमेश्वरको लिखित वचनमा अटल विश्वास राखेर र यसद्वारा उत्पन्न विश्वासमा सुदृढ रहेर हामी स्थिर रहनेछौँ र यसले हामीलाई असम्भव कुरा सम्भव भएको देख्न सहायता गर्नेछ। परमेश्वर भन्नुहुन्छ, मेरो वचन पुरा होस् भनी म नियालेर हेरिरहेको छु। यर्मिया 1:12। यदि हामी ठिक प्रकारले यो दौड्न चाहन्छौँ भने हामी दृष्टिद्वारा होइन तर विश्वासद्वारा जिउने मानिसहरू हुनुपर्दछ। 2 कोरिन्थी 5:7। परमेश्वरले हाम्रो निम्ति स्थापित गर्नुभएको यस दौडमा निरन्तर अगाडि बढ्ने क्रममा हामीले भुल्नै नहुने अर्को सिद्धान्त पूर्ण रूपले इमान्दार र सत्यवादी हुनु हो। हामी परमेश्वरको सामुन्ने र एकअर्कासित ज्योतिमा हिँड्नु पर्दछ। प्राय मानिसहरूले प्रशंसा पाउनका निम्ति सत्यलाई बङ्गाइदिन्छन्, तर ठिक प्रकारले परमेश्वरको सेवा गर्न, उहाँलाई खुसी पार्न र आदर गर्नका निम्ति मानिसहरूसित गरिने हाम्रो कुराकानी र व्यवहारमा हामी इमान्दार र सत्यवादी हुनुपर्छ, चाहे ती मानिसहरू जोसुकै किन नहोउन्। विश्वासयोग्यता अर्को महत्त्वपूर्ण सिद्धान्त हो। मानिस जतिसुकै शिक्षित, योग्य र अनुभवी भए तापनि उसको हृदय र जीवनमा वफादारीताको गुण छैन भने ऊ कहिल्यै पनि सफल बन्ने छैन। मेरो बारेमा म यो निश्चित रूपमा भन्न चाहन्छु कि विश्वासयोग्य नभएको बलियो व्यक्तिभन्दा बरु म यस्तो व्यक्तिलाई चाहन्छु जो कमजोर तर विश्वासयोग्य छ र जसले उत्तरदायित्व पुरा गर्दछ र परमेश्वरको सेवा गर्दछ। विश्वासयोग्यताको अर्थ सजिलो वा गाह्रो, असल वा खराब जस्तो परिस्थिति भए पनि कुनै पनि मूल्यमा परमेश्वरप्रति र एकअर्काप्रति साँचो रहिरहनु हो। हामीले गर्ने सबै कुरामा परमेश्वरको अनुग्रह र आशिषको जग भनेको नम्रता नै हो, किनकि परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। याकुब 4:6। घमण्डले हाम्रो जीवन र सेवकाईलाई अरू कुनै पनि कुराले भन्दा छिटो नष्ट पार्नेछ। त्यसकारण हामी कसरी दौडन्छौँ भन्ने कुरामा होसियार रहनुपर्छ। हामीमा तोडिएको स्वभाव र नम्रता छ अनि हामीले येशूलाई पछ्याउँछौँ भनी निश्चित हुनुपर्दछ, जो येशू हृदयमा विनम्र हुनुहुन्छ। मत्ती 11:28-30। ख्रीष्टले सम्पूर्ण पवित्र धर्मशास्त्रको सारांश जुन सिद्धान्तद्वारा दिनुभयो त्यो हो प्रेम। तैले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। मत्ती 22:37-39। 1 कोरिन्थी 13 अध्यायमा
पावलले यस सिद्धान्तको व्याख्या गर्दै भन्दछन्, मानिससित हरेक वरदान र योग्यता भए तापनि र ठुल्ठुला उपलब्धिहरू हासिल गरे तापनि यदि त्यससित प्रेम छैन भने ती सबै कुरा व्यर्थ हुनेछन्। हाम्रो जीवन र सेवकाईमा हामीले प्रेमको सिद्धान्तलाई श्रेष्ठ ठान्नु पर्दछ र हाम्रो वचन, स्वभाव, व्यवहार र प्रतिक्रियामा प्रेम गर्नु र प्रेमद्वारा जिउनको अर्थ बुझ्नुपर्छ। यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। यूहन्ना 13:35। यस दौड दौड्ने क्रममा अर्को महत्त्वपूर्ण सिद्धान्त साहस र निर्भयता हो। हाम्रो वचन र व्यवहार परमेश्वरको वचनको सत्यतामा आधारित हुनुपर्छ, जुन कुरालाई प्राय पापी मानिस र यस पतित संसारले विरोध गर्दछन्। त्यसकारण उहाँको वचनको सत्यतामा खडा हुन, जीवन जिउन र उहाँलाई पछ्याउनका निम्ति हामीलाई साहस र निडरताको आवश्यकता पर्दछ। जस्तो सुकै परिणाम वा विरोधको सामना गर्नु परे तापनि यदि हामी पवित्र धर्मशास्त्रका सिद्धान्तहरू पालन गर्दछौँ र तिनका आधारमा काम गर्ने साहस गर्दछौँ भने अन्तिम विजय हाम्रै हुनेछ। कहिलेकाहीँ हामी एक्लै खडा हुनुपर्ने हुन सक्छ र कहिलेकाहीँ यो महँगो पर्न सक्छ, तर यो उचित छ र यसले परमेश्वरलाई प्रसन्न तुल्याउँदछ। परमेश्वरको सेवामा विशेष गरी बाहिरबाटका शत्रुहरूको सामना गर्दा र भित्रबाट आउने सम्झौताहरूको सामना गर्दा यस आत्मिक लडन्तमा हामीलाई निरन्तर साहसको आवश्यकता पर्दछ। मैले उल्लेख गर्न चाहेको अन्तिम सिद्धान्त निस्वार्थ जीवन जिउनु हो। सेवकाईमा हाम्रो सबैभन्दा खराब शत्रु प्राय हाम्रो आफ्नै आत्मकेन्द्रित भावना हो। कतिपटक हामी आफ्नै जीवनका स्वार्थहरू पुरा गर्ने र हाम्रै निम्ति मात्र खोजी गर्ने परीक्षामा पर्दछौँ, तर ख्रिस्टका चेलाहरूका रूपमा हाम्रो जीवनलाई उहाँका निम्ति र एक अर्काका निम्ति समर्पण गर्न बोलाइएको छ। सबै क्षेत्रहरूमा लिनुभन्दा दिनु अझ धन्य हो र उदार मानिसको फलिफाप हुनेछ। आजै निर्णय लिनुहोस्। हामीले यी सिद्धान्तहरू अनुसार जिउने र दिनदिनै परमेश्वरको वचनको सत्यता बमोजिम जीवन व्यतीत गर्ने निर्णय गर्यौँ भने राम्रै गर्नेछौँ। तपाईँ जुन किसिमले यो दौड दौड्नुहुन्छ त्यसको लेखा दिनका निम्ति तपाईँ नै जिम्मेवार हुनुहुनेछ। त्यसकारण पावलसँगै स्वर मिलाउँदै म तपाईँलाई हौसला दिन्छु, तपाईँ विजयी हुने र लाजमा नपर्ने प्रकारले दौडनुहोस्। 1 कोरिन्थी 9:24। परमेश्वरले तपाईँलाई सामर्थ्य तुल्याउन् र उहाँको सामुन्ने खडा हुन र सेवाकाई पुरा गर्न तपाईँलाई निश्चयता देऊन्। जुन कुराका निम्ति उहाँले तपाईँलाई बोलाउनु भएको छ र तपाईँ उहाँको वचनका अपरिवर्तनीय सिद्धान्त अनुसार जिउनुहोस्। हामी कसरी निर्माण हुँदैछौँ? उहाँको आवाज सुन्ने समय निकाल्छौँ के? उहाँका मार्गहरू जान्दछौँ र उहाँको अनुसरण गर्दछौँ र यस वर्तमान संसारको बुद्धिको पछि हिँड्न इन्कार गर्दछौँ? यस्ता कुराहरूमा हामी होसियार हौँ। धार्मिक सिद्धान्तहरू अनुसार जिउनका निम्ति मूल्य चुकाउनु पर्दछ। के तपाईँ त्यो मूल्य चुकाउन तयार हुनुहुन्छ?